हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूमा चिकनको अचारलाई एकदमै मिठो गरेर कसरी बनाइन्छ भनेर देखाउँदैछु। चिकनको अचार भन्ने बित्तिकै हामी सबैजनालाई बनाउन त पक्कै पनि आइहाल्छ र सबैजनाले बनाएर खानु नै भएको होला। चिकन अचार बनाउने पनि सबैजनाको आफ्नै आफ्नै छुट्टै तरिका हुन्छ। यसलाई जुन तरिकाले बनाएर खाए पनि एकदमै मिठो हुन्छ। आज चाहिँ मैले चिकनको अचारलाई सधैँ बनाउने भन्दा हल्का केही फरक गरेर बनाएको छु। आशा छ हजुरहरूलाई मेरो चिकन अचारको रेसिपी अवश्य पनि मनपर्नेछ। चिकनको अचार बनाउनलाई हामीलाई सुरुमा त एकदमै राम्रो चिकन चाहिन्छ। त्यसको लागि मैले यहाँ छातीको पिस मात्र लिएकी छु। हजुरहरूले चाहिँ खुट्टाको भाग पनि लिन सक्नुहुन्छ। खुट्टाको भाग पनि एकदमै मिठो हुन्छ। हामीले चाहिँ यसको स्किन सबै निकाल्नुपर्ने हुन्छ। त्यसपछि बिचको भागको यो घाँटीको भाग पनि सबै काट्नुपर्ने हुन्छ। मैले चाहिँ घाँटीको पनि छुट्टै अचार बनाउँछु, एकदमै मिठो हुन्छ। त्यसपछि सानो सानो पिस गरेर सबै काट्ने राम्रोसँगले हजुरले आफूलाई चाहिए अनुसारको पिस गर्न सक्नुहुन्छ। त्यसपछि चिकन पिसेसलाई एउटा भाँडामा राखेर थोरै बेसार र 1.5 चम्चा जति नुन राखेर मजासँगले मिक्स गर्नुपर्ने हुन्छ। चिकनमा सुरुमै नुन मोलेर राख्यो भने चाहिँ अचार एकदमै टेस्टी बन्छ। अब भने चिकनलाई फ्राई गर्नको लागि म यहाँ तोरीको तेल लिँदैछु। हजुरले सनफ्लावर तेलमा पनि बनाउन सक्नुहुन्छ, तर तोरीको तेलमा चाहिँ अचार बनाउँदाखेरि एकदमै टेस्टी हुन्छ। मैले चाहिँ यहाँ 1.5 केजी मासुको लागि करिब आधी लिटर भन्दा थोरै कम तेल युज गरेकी छु। त्यसपछि चिकन पिसेसलाई तेलमा राखेर मजासँगले डिप फ्राई गर्नुपर्ने हुन्छ। यसलाई हामीले मासुलाई फ्राई गर्दाखेरि चाहिँ ठुलो ग्यासमा नै फ्राई गर्दा पनि हुन्छ। हामीले मासु फ्राई गर्दाखेरि चाहिँ कति समयसम्मको लागि अचार राख्ने हो त्यो अनुसारले फ्राई गर्दा हुन्छ। धेरै समयको लागि राख्ने हो भने चाहिँ एकदमै डिप फ्राई गर्नुपर्छ भने चाँडै खाइहाल्ने हो भने चाहिँ ठिक्क मात्र फ्राई गर्दा पनि एकदमै मिठो हुन्छ। हामीले मासुलाई फ्राई गर्दाखेरि चाहिँ बिचबिचमा चलाउँदै फ्राई गर्नुपर्ने हुन्छ। अब भने मासु फ्राई हुँदै गर्दाखेरि म यता टाइम वेस्ट नगरिकन यसको लागि चाहिने मसला रेडी गर्दैछु। यसको लागि मैले यहाँ 2 चम्चा धनियाँ लिएकी छु। त्यसै गरी 1 चम्चा जिरा, 1 चम्चा सौंफ, 1 चम्चा सर्स्यौँ, त्यसै गरी 1 चम्चा चाहिँ तोरी लिएकी छु। त्यसै गरी 1 चम्चा मैले यहाँ खैरो तिल लिएकी छु। यो तिलले चाहिँ एकदमै मिठो स्वाद ल्याउँछ। त्यसै गरी आधी चम्चा टिमुर पनि लिएकी छु। त्यसै गरी पिरोको लागि मैले यहाँ खुर्सानी पनि लिएकी छु, रातो सुकेको खुर्सानी। मैले चाहिँ यहाँ कम पिरो भएको र बढी पिरो भएको खुर्सानी मिक्स गरेर लिएको छु। त्यसै गरी मसिनो गरी काटेको अदुवा पनि लिएको छु। अदुवा र लसुनलाई चाहिँ स्वाद अनुसार थप घट पनि गर्न सकिन्छ। त्यसै गरी लसुनलाई पनि मसिनो पिस गरेर काटेको छु। अब भने मसलाहरूलाई ड्राई रोस्ट गर्नको लागि म एउटा फ्राई प्यान बसालेर यसलाई फ्राई गर्दैछु। हामीले यसलाई सानो ग्यासमा चलाउँदै 1 मिनट जति मात्रै फ्राई गर्ने। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ यसको कलर हल्का चेन्ज भएको छ र यो बिस्तारै पड्किन थालेको छ। त्यसपछि सबै मसलाहरूलाई मिक्सरको सानोवाला जारमा राखेर ग्राइन्ड गर्दैछु। मैले चाहिँ यतिको मसिनो हुने गरी ग्राइन्ड गरेको छु। यो धेरै मसिनो बनेको छैन। हजुरहरूले आफ्नो इच्छाअनुसार मसिनो र खस्रो पनि गर्न सक्नुहुन्छ। मसला पिसिसक्दा यता मासु पनि राम्रोसँगले फ्राई भइसकेको छ। देख्न सक्नुहुन्छ रातो कलरको भएको छ यो। यदि हजुरहरूलाई धेरै नै डिप फ्राई भएको मासु मनपर्छ भने चाहिँ अझ बढी फ्राई गर्न सक्नुहुन्छ। मलाई चाहिँ यतिको ठिक्क मनपर्छ। सबै फ्राई भइसकेको मासुलाई बाहिर निकालिसकेपछि म सेम तेलमा चाहिँ खुर्सानीलाई फ्राई गर्दैछु। यसरी फ्राई गर्दाखेरि चाहिँ यो एकदमै मिठो स्वाद आउने हुनाले मैले आज यसरी बनाउँदैछु। त्यसपछि खुर्सानीमा यतिको कलर आएपछि चाहिँ म यसलाई बाहिर निकाल्दैछु। फेरि धेरै डढ्यो भने पनि मिठो टेस्ट आउँदैन। खुर्सानीलाई यसरी तेलमा फ्राई गरेर चाहिँ मैले पहिलोचोटि बनाएको हो, एकदमै मिठो टेस्ट आउने रहेछ। त्यसपछि सेम तेलमा अदुवा र लसुनलाई पनि त्यसै गरी फ्राई गर्दैछु। यसलाई पनि हल्का गोल्डन ब्राउन कलरको हुँदासम्म फ्राई गर्नुपर्छ। अब भने यतिको कलर पनि आइसकेको छ, देख्न सक्नुहुन्छ। अब यसलाई म बाहिर निकाल्दैछु। खुर्सानी र अदुवा लसुन फ्राई भइसकेपछि चाहिँ यसलाई हामीले पिस्नु पर्ने हुन्छ। मैले चाहिँ यहाँ मिक्सरमा राखेर पिसेकी छु। हजुरहरूले चाहिँ सिलौटामा पनि पिस्न सक्नुहुन्छ, एकदमै मिठो टेस्ट आउँछ। मैले चाहिँ यसरी मसिनो हुने गरी पिसेकी छु। धेरै मसिनो पनि भएको छैन, यो ठिक्क दरदरा गराएको छु। यतिको भयो भने एकदमै मिठो हुन्छ। हामीले यसलाई मसिनो गरी पनि पिस्न सक्छौँ। त्यसपछि कराई धेरै फोहोर भएकोले यसलाई माझेर चाहिँ म फेरि सेम तेल राखेर यसमा मसलाहरू राख्दैछु। मैले चाहिँ 3 चम्चा मसला युज गरेँ, 1 चम्चा चाहिँ बाँकी बसेको थियो। त्यसपछि खुर्सानी र लसुन अदुवाको पेस्ट चाहिँ सबै राखेँ मैले यसमा। हामीले मसलाहरू राख्ने बेलामा चाहिँ ग्यासको हिट एकदमै सानो हुनुपर्छ, नत्र भए चाहिँ हाम्रो मसलाहरू डढ्न सक्छ र मिठो स्वाद आउँदैन। यसलाई 30 सेकेन्ड जति चलाएपछि चाहिँ म यसमा फ्राई गरेर राखेको मासुलाई राख्दैछु। त्यसपछि म यसमा 1 सानो चम्चा नुनलाई राख्दैछु। नुन चाहिँ मैले अघि नै राखेको हुनाले थोरै मात्र राखेको छु। त्यसपछि मरिचको धुलोलाई पनि राख्दैछु। मरिचको धुलोले पनि एकदमै मिठो स्वाद लिएर आउँछ। हजुरहरूले चाहिँ गरम मसलाहरू पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ गरम मसला राखेको छैन। त्यसपछि यसलाई 1 मिनट जति सानो ग्यासमा चलाउँदै पकाउनुपर्छ।
सबै मसलाहरू राखिसकेपछि चाहिँ हामीले यसलाई धेरै बेर पकाइराख्नु पर्दैन। सानो ग्यासमा 1 मिनट जति पकाएपछि चाहिँ हाम्रो अचार रेडी हुन्छ। अब चाहिँ म अन्तिममा यसमा 2 बिर्को जति भिनेगर राख्दैछु। भिनेगरले पनि यसलाई लङ टाइमसम्म राख्न हेल्प गर्छ। हजुरहरूले चाहिँ भिनेगरको सट्टामा कागती पनि राख्न सक्नुहुन्छ। कागतीले पनि मिठो टेस्ट लिएर आउँछ। अब भने हाम्रो चिकन अचार चाहिँ रेडी भइसकेको छ। चिकनको अचार चाहिँ हामीले बनाएको दिनभन्दा 2 दिनपछि खाँदाखेरि एकदमै मिठो हुन्छ। यदि हजुरहरूलाई चिकनको अचारमा तेल कम छ जस्तो लाग्छ भने चाहिँ थोरै तताएर पनि राख्न सक्नुहुन्छ पछि। यो चाहिँ अब 5-6 घन्टापछि यस्तो हुन्छ। यो सबै तेलहरू मसलाले सोसिसकेको हुन्छ। अब भने चाहिँ यसलाई बट्टामा राख्नको लागि रेडी भइसकेको छ। हामीले अचारलाई बट्टामा राख्दाखेरि चाहिँ बट्टालाई राम्रोसँग धोएर सुकाएर मात्रै राख्नुपर्छ। अचार राख्ने बट्टा चाहिँ एकदमै सुक्खा भयो भने चाहिँ अचार लङ टाइमसम्म टिक्छ। हामीले बिचबिचमा अचार खाँदाखेरि चाहिँ चिसो चम्चाहरू र हातले चाहिँ युज गर्नु हुँदैन। त्यस्तो गर्नाले चाहिँ चाँडै अचार गनाइहाल्छ र ढुसी पनि आउँछ अचारमा। अब हजुरहरू पनि मेरो भिडियो हेरेर यसै गरी नै घरमा सजिलैसँग मिठो हुने गरी चिकन अचार बनाएर खानुहोला। हजुरहरूलाई मेरो आजको चिकन अचार बनाउने रेसिपी कस्तो लाग्यो? यदि मन परेमा मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। थ्याङ्क यू फर वाचिङ।